ईशुख्रीष्टको नाममा यहाँ सबैजनालाई जयमसी। जर्नी फेलोसिपद्वारा सञ्चालित रेडियो कार्यक्रम द ब्लेस्ड लाइफ सुन्नको निम्ति प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई म कार्यक्रममा स्वागत गर्दछु। यो कार्यक्रम तपाईँहरूले प्रत्येक हप्ताको बुधबार साँझ 7:15 देखि 7:30 सम्ममा सुन्न सक्नुहुनेछ गुड न्युज एफएम 105.1 MHz र तपाईँहरूले यो कार्यक्रमलाई हाम्रो युट्युब च्यानल द ब्लेस्ड लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। सुरु गरौँ आजको कार्यक्रम। आजको कार्यक्रमको वचनको शीर्षक रहेको छ प्रशंसाले शैतानलाई चुप गराउँदछ भाग 1। मती 21 येशुको लागि निकै व्यस्त रहेको छ। यो सन्दर्भै ठिक निस्तार चाडपछि सुरु हुँदछ। येशु एरुसलेमको नजिक हुनुहुन्थ्यो जब उहाँले आफ्ना चेलाहरूलाई एउटा गदा र त्यसको बचेटा ल्याउनको लागि पठाउनुभयो, जसले जकरिया 9 गरेको भविष्यवाणी पुरा भयो कि राजा गदाको बचेटामा चढेर एरुसलेममा आउनेछन्। अनि ठिक त्यसै गरी उहाँ एरुसलेममा गदाको बछेडामा चढेर एरुसलेममा प्रवेश गर्नुभयो। ठुला भिडले उहाँको अगाडि आफ्ना लुगाहरू बिछाए अनि खजुरका हाँगाहरू पनि बिछाए। उनीहरू सबै उच्चका परमेश्वरलाई होसना धन्यका हुन् तिनीहरू जो उहाँका नजिक आउँछन् भन्दै गीतहरू गाउन लागे। अनि हरेक सोध्नेलाई तिनीहरूले यिनी नासरतका अगमवक्ता हुन् भनी भने। मत्ती 21:12-15 पद अनुसार यसो भनिएको छ, येशु परमेश्वरको मन्दिरमा प्रवेश गर्नुभयो अनि उहाँले मन्दिरमा किनबेच गर्ने सबैलाई धपाउनु भयो र पैसा साट्नेहरूका टेबल र परेवा बेच्नेहरूको आसन पल्टाइदिनुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ मेरो घर प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले यसलाई डाकुहरूको अड्डा बनाएका छौ। अन्धारा लङ्गडाहरू मन्दिरमा उहाँका आए र उहाँले तिनीहरूलाई निको पार्नुभयो। तर जब मुख्य पुजारीहरू र शास्त्रीहरूले चाहिँ उहाँले गर्नुभएको अचम्मका काम देखे र केटाकेटीहरूले मन्दिरमा दाउदको पुत्रलाई होसना भन्दै चिच्याएको सुने, तब तिनीहरू क्रोधित भए। येशु एरुसलेममा प्रवेश गर्नुहुँदा उहाँको प्रशंसा गरियो। त्यसपछि उहाँले मन्दिरमा लङ्गाडा र अन्धोलाई निको पार्नुहुँदा फेरि उहाँका प्रशंसा गरियो, जस कारणले 15 पदमा त्यहाँका मुख्य पुजारीहरू र शास्त्री फरिसीहरू निकै क्रोधित भएको भनी बताउँदछ। लुका 19:47-48 पद। उहाँले दिनहुँ मन्दिरमा शिक्षा दिँदै हुनुहुन्थ्यो, तर मुख्य पुजारीहरू शास्त्रीहरू र जनताका प्रमुख मानिसहरूले उहाँलाई मार्न खोज्थे। तिनीहरूले उहाँलाई मार्ने कुनै उपाय भेटाउन सकेनन् किनकि सबै मानिसहरू उहाँका कुरामा मुग्ध थिए। मुख्य पुजारी र शास्त्री फरिसीहरू निकै क्रोधित भएको कारणले उनीहरूले येशूलाई मानिसहरूले कराएका कुराहरू के तपाईँले सुन्नुभयो भनी सोधे। म पक्का छु कि पुजारीहरू र शास्त्रीहरूले सोचेका थिए कि मानिसहरूले परमेश्वरको विरुद्धमा निन्दा गरिरहेका थिए किनभने तिनीहरूले येशूको प्रशंसा गरिरहेका थिए। तर येशूलाई शास्त्री र फरिसीहरूको हृदय थाहा थियो। उनीहरूको हृदयमा घृणा र हत्या छ भनी येशु जान्नुहुन्थ्यो। योना 8 जस्तै उहाँले तिनीहरू सबै शैतानका सन्तान हुन् भनी भन्नुभयो। योना 8:44। तिमीहरू आफ्नो पिता दियाबलसका हौ र तिमीहरूको पिताको इच्छा पुरा गर्ने तिमीहरूको सङ्कल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो र सत्यसँग त्यसलाई केही वास्ता छैन किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्दछ त्यो आफ्नै स्वभावअनुसार बोल्दछ किनभने त्यो झुटो हो र झुटको पिता हो। मुख्य पुजारी र शास्त्री फरिसीहरूले येशूलाई मार्न चाहे किनभने तिनीहरूले तिनीहरूका पिता शैतानले भनेअनुसार गर्न चाहन्थे। त्यसैले जब तिनीहरूले के तपाईँ भिडलाई सुन्नुभयो भनी भन्दा उहाँले तिनीहरूलाई यसरी जवाब दिनुभयो। मत्ती 21:16। र तिनीहरूले उहाँलाई भने, सुन्दैछौ यिनीहरूले के भनिरहेका छन्? तब येशूले तिनीहरूलाई भन्नुभयो, हो सुन्दैछु, के तिमीहरूले पढेका छैनौ? शिशुहरू र दुधे बालकहरूका ओठबाट तपाईँले पूर्ण प्रशंसा निकाल्नु भएको छ। सिद्ध शब्दको अर्थ पूर्ण अथवा सही ठाउँमा राखेको भन्नेलाई जनाउँदछ। त्यसैले प्रशंसा हुनुपर्ने सही ठाउँमा राखेको थियो। परमेश्वरले यसलाई सही ठाउँमा राख्नुभएको थियो। उहाँले प्रशंसालाई आफ्ना मानिसहरूको मुखमा राखिदिनु भएको थियो। भजन सङ्ग्रह 8:2 अनुसार येशूले दुधे बालकहरूका ओठबाट भन्ने वाक्यांशलाई बोल्दै हुनुहुन्थ्यो। भजन सङ्ग्रह 8:2। शिशुहरू र दुधे बालकहरूका ओठबाट तपाईँले पूर्ण प्रशंसा निकाल्नु भएको छ। तपाईँका शत्रुहरूको कारणले अनि शत्रु र प्रतिपक्षलाई चुप गराउनलाई तपाईँले यसो गर्नुभएको छ।
येशूले शक्ति भन्ने शब्दलाई प्रशंसा शब्दले प्रतिस्थापन गर्नुभयो। येशूले सोच्ने तरिकाको लागि सिद्ध प्रशंसा नियुक्त शक्तिको बराबर थियो। उहाँले बालकहरूबाटको प्रशंसालाई शक्तिको रूपमा हेर्नुभयो। यो उद्देश्य सहितको शक्ति थियो। यो शैतान र त्यसको बदला खोज्ने प्रेतहरूलाई मौन पार्न प्रयोग गर्नुपर्ने थियो। प्रशंसाले शैतानलाई मौन गराउँदछ। एफिसी 6 अध्यायले भने चाहिँ प्रधानताहरूको विरुद्ध, शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानमा भएका दुष्टैका आत्मिक सेनाहरूको विरुद्ध प्रशंसा हाम्रो महत्त्वपूर्ण हतियार हो। प्रधान पुजारी र साथी फर्जीहरू निकै डराएका थिए। उनीहरूले यसोलाई मार्न चाहन्थे, तर मानिसहरूले उहाँको प्रशंसा गरेको कारण उनीहरू डराउँदथे। भजन सङ्ग्रह 8:2 भने चाहिँ उनीहरू पनि चुप गराइए। शैतानको हृदय घमण्ड र ईर्ष्याले यति अधिक भरेको छ कि त्यसले परमेश्वरको स्तुति प्रशंसा भएको देख्नै चाहँदैन। शैतान परमेश्वरको सरह बन्न खोज्दछ। जब शैतान आफूले प्रशंसा प्राप्त गर्न सक्दैन, तब त्यसले मानिसहरूलाई परमेश्वरको प्रशंसा गर्नबाट भट्काउँदछ। तर जसै हामी परमेश्वरको आराधना र प्रशंसा गर्दछौँ, तब शैतान मौन बस्दछ। भजन सङ्ग्रहको लेखक दाउदलाई यो कुरा थाहा थियो। भजन सङ्ग्रह 18:3 म परमप्रभुलाई पुकार्छु जो प्रशंसाको योग्य हुनुहुन्छ, अनि म मेरा शत्रुहरूबाट बचाइनेछु। यहाँ रहेका शब्दहरू प्रमुख तत्त्वहरू हुन्। प्रार्थना र प्रशंसा मुक्ति सर हो। दुधी बालकहरूका ओठबाट भन्ने वाक्यांशमा बालक शब्दको अर्थ एउटा उमेरको सीमितता नभएको बच्चालाई जनाउँदछ। उदाहरणको लागि, म एउटा बुबाको बालक हुँ। म जति वृद्ध भए तापनि आखिरमा म एउटा बालक नै रहनेछु। धर्मशास्त्रमा हामीलाई परमेश्वरको सन्तान भनी धेरै ठाउँमा बताएको छ। यहाँ 3 पदहरूको उदाहरण हामी हेर्न सक्दछौँ। योहन्ना 1:12 तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। गलाती 3:26 किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रिस्टमा परमेश्वरका सन्तान हौ। रोमी 8:16 त्यो चाहिँ हामी परमेश्वरको सन्तान हौ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। यी 3 अलग उदाहरणले हामीलाई येशूमा आफ्नो विश्वास राखे उहाँको सन्तान कहलाइन्छ भन्ने यथार्थलाई चित्रण गर्दछ। बालकलाई शक्तिहीन र कमजोरको रूपमा लिइन्छ। उनीहरूले आफ्नो पूर्ण शक्ति अझै प्राप्त गरेका हुँदैनन्। तर येशूले के भन्दै हुनुहुन्छ त्यसलाई हामी हेर्नेछौँ। योहन्ना 11:25 अनुसार त्यस बेला येशूले भन्नुभयो, हे पिता, स्वर्ग र पृथ्वीका प्रभु, म तपाईँमा धन्यवाद चढाउँछु, किनकि तपाईँले यी कुरा बुद्धिमान र समझदारबाट गुप्त राख्नुभयो, तर बालकहरूलाई ती प्रकट गर्नुभयो। परमेश्वरले कथित ज्ञानी र समझदार मानिसहरूबाट कति कुरा लुकाउनु भएको छ र हामी जो उहाँका छोराछोरीहरू हौँ हामीलाई प्रकट गर्नुभयो। येशूले स्वर्ग राज्यको रहस्य तिनीहरूलाई होइन तर हामीलाई थाहा छ भनी भन्नुभयो। मत्ती 13:11 उहाँले तिनीहरूलाई जवाब दिनुभयो, तिमीहरूलाई त स्वर्ग राज्यको रहस्यहरूको ज्ञान दिएको छ, तर तिनीहरूलाई भने दिएको छैन। यसैले जब हामी सिद्ध प्रशंसा बोल्दछौँ, तब हामी केवल परमेश्वरको प्रशंसा मात्र गर्दैनौँ। हामी परमेश्वरले हामीलाई प्रदान गर्नुभएको अभिषिक्त शक्ति शैतानलाई चुप गराउनको लागि आफैमाथि बोलिरहेका हुन्छौँ। व्यावहारिक रूपमा जब कोही हामीमाथि चिच्याइरहेको हुन्छ या हामीलाई दमन गर्न खोजिरहेको हुन्छ, तब हामी उनीहरूलाई चुप लाग्न या बन्द गर्नको लागि भन्दछौँ। आत्मिक रूपमा पनि शैतान र त्यसको रणनीतिहरूले दमन भइरहेको अवस्थामा त्यसलाई चुप गराउनको लागि हामीले प्रशंसा गर्नै पर्छ। त्यो प्रशंसा र आराधनामा हामी शैतानलाई चुप गराउने शक्ति प्राप्त गर्न सक्दछौँ। हामीले चढाएको सिद्ध प्रशंसालाई त्यसले सहन सक्दैन, त्यसैले त्यसले हामीलाई एक्लै छोडिदिन्छ। सांसारिक रूपमा यो अपत्यारिलो हुनसक्छ, तर परमेश्वरको अद्भुत तरिकाहरू हाम्रो तरिकाभन्दा बेग्लै हुँदछन्। यसैया 55:8-9 किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन्। परमप्रभु भन्नुहुन्छ, जसरी आकाश पृथ्वीभन्दा अल्गो छ, त्यसरी नै मेरो चाल तिमीहरूका चालभन्दा र मेरा विचार तिमीहरूका विचारभन्दा अल्गा छन्। परमेश्वरलाई दिने प्रशंसाबाट हामी शक्ति प्राप्त गर्दछौँ। हाम्रो विश्वास बढ्दछ, शैतानले हार मान्दछ। यी सबै कुरा केवल परमेश्वरलाई प्रशंसा दिएर मात्र आउँदछ। जब शैतानले तपाईँ र तपाईँको मस्तिष्कलाई आक्रमण गर्न खोज्छ, तब यो कुरा नबिर्सनुहोस् कि प्रशंसाले शैतानलाई चुप गराउँदछ।
यदि तपाईँमा यो पक्का विश्वास छ भने यो प्रार्थना तपाईँले म सँगसँगै दोहोऱ्याउनुहोस्। हे प्रभु, म शैतानको आक्रमणहरूबाट थकित भएको छु। हे प्रभु, म तपाईँको प्रशंसा गर्दछु। तपाईँको भलापनको लागि म तपाईँलाई प्रशंसा चढाउँदछु। म आफ्नो पापपूर्ण जीवनबाट तपाईँतिर फर्कन चाहन्छु। म तपाईँलाई पछ्याउन चाहन्छु। मेरो तरिकाहरूभन्दा तपाईँको तरिकाहरू महान र अद्भुत छन्। तपाईँको मुक्तिको लागि तपाईँलाई धन्यवाद। म योग्यकै नहुँदा पनि तपाईँले दिनुभएको अनुग्रहको लागि तपाईँलाई धन्यवाद। म तपाईँको प्रशंसा गर्दछु। मलाई तपाईँको उपस्थितिले भर्नुहोस्। आमेन। आदरणीय श्रोतामैन, हाम्रो कार्यक्रम सकिसकेको छ। यदि तपाईँहरूलाई आजको यस कार्यक्रम सम्बन्धी, आजको यस वचन सम्बन्धी तपाईँहरूको सल्लाह, सुझाव, प्रतिक्रियाहरू छन् भने तपाईँहरूले हामीलाई पत्रचार गर्न नभुल्नुहोला। हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ पोस्टबक्स नम्बर 5191 काठमाडौँ, नेपाल। त्यसै गरी हाम्रो इमेल ठेगाना रहेको छ eru.kcc2020@gmail.com। हस्त, आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। परमेश्वरले यहाँ सबैजनालाई आशिष दिउन्। जय मसी, नमस्कार, शुभरात्रि। को हुन् पापीहरूलाई तिठ्याउनु हुने, को हुन् कुसमा आफ्नो प्राण दिनु हुने, को हुन् मृत्युबाट बौरी उठ्नु हुने, को हुन् महिमामा स्वर्ग जानु हुने, को हुन् फेरि बादलमा आउनु हुने, को मण्डली भन्छ एउटा ईश्वरमा, मण्डली भन्छ एउटा ईश्वरमा, उहाँ येशु मुक्तिदाता हाम्रो, उहाँ येशु मुक्तिदाता हाम्रो, महिमा होस् महिमा होस् महिमा हो को, महिमा होस् महिमा होस् महिमा होस् यीशुको। मण्डली भन्छ एउटा ईश्वरमा, मण्डली भन्छ एउटा ईश्वरमा।